साथीहरु पानी परिरहेछ अनि यो चाहिँ हामीले चाहिँ चामल भिजाएको कि के गरे अब हाम्रो घरमा चाहिँ अब जुठोसम्म अब टाइ बसाल्नु त हुँदैन छ्यामा परेछ कि टाइ बसाल्नु त हुँदैन तल फुपूको घरमा सायद फुपूको घरमा लगेर चाहिँ बनाउनु हुन्छ होला हामीले त बनाउँदैनौँ होला सायद बनाउनु हुँदैन होला कहाँबाट यस्तो फोहोर परेको अनि बनाउँदैनौँ होला यो चाहिँ बजेको लागि बजे आउनुपर्छ पोखराबाट अनि त्यो रह्यो दाल अनि त्यसको चाहिँ बटुक बनाउने अनि यसको चाहिँ उस गर्ने सेलरोटी बनाउनलाई साथीहरू है ल मेरो त चुला पनि भिजेछ एकछिन है साथीहरू म त यो भाँडा स्याहार्छु हेर्नु साथीहरू मेरो चुला भिजेर मैले बाटाले छोप्नु पर्यो अब दाउरा त अब भिज्यो चुला त भिज्नु भएन चुला फेरि उड्दिन्छ कि सबै त्यही भएर ओहो आकाश कराएको आज चाहिँ पानी चाहिँ सही पानी पऱ्यो है साथीहरू हावाहुरी यता लाग्छ कि जस्तो थियो तर लागेन कि अब हावाहुरी चलेको भए त कति दुःख हुन्थ्यो नि त है हेर्नु है साथीहरू मैले चाहिँ सानोको किताबहरू बेचेको कि लिन आउनुभएको थियो अनि गाह्रो छ हो साथीहरू मलाई गाह्रो छ 3000मा किन्ने बेच्ने बेलामा 50 रुपियाँमा त्यही 50 रुपियाँ पाउन पनि गाह्रो छ साथीहरू के गर्नु र है अब किन्ने बेला आफूलाई किन्ने बेलामा चाहिँ कति महँगो पर्छ 3000 हालेर किनेको अलि बेच्ने बेला चाहिँ 50 रुपियाँमा गाह्रो छ मलाई ल साथीहरू म चाहिँ अब चिया पकाउनु हिँड्नु भयो त जाडो छ अब चिया बनाएर खानुपर्ने हुन्छ लजामा अब चाहिँ है साथीहरू मैले चाहिँ चिया बसालिसकेँ कि अब यसमा पाक्यो भने लगाइदिनु पर्ने हुन्छ अनि पोखरादेखि फुपू बजे आउनुभएको छ नि त अनि उहाँको चाहिँ आज एक छाती पनि अरे त्यही भएर अरू चाहिँ केही खाँदैन भन्नुभएको छ चिया त खानुहुन्छ त्यही भएर साथीहरू अनि पानी परेर प्लस हल्का जाडो पनि छ अनि कि साथीहरू हाम्रो घरमा चाहिँ यस्तो छ नि दिउँसोमा पनि लाइट बालेर हिँड्नुपर्छ कि त्यही भएर अहिले चाहिँ लाइट बालेर भिडियो बनाउँछु साथीहरू अनि दिउँसोमा यत्तिकै उस नर्मली अब राम्रै घाम लाग्दा पनि भित्रमा चाहिँ हाम्रो अँध्यारो नै हुन्छ कि अब बिचमा गलीवाला घर नभएर होला सायद है यताबाट घुम्नुपर्ने हुन्छ त्यही भएर होला अनि कोही नयाँ मान्छे आउनुभयो भने चाहिँ कि त्यही घरबाट कताबाट निस्किने कताबाट जाने भनेर चाहिँ कन्फ्युज हुनुहुन्छ कि त्यही घरभित्रै हराउनुहुन्छ एकचोटि म त हराएको थिएँ साथीहरू लु अब चिया छिटो पाक ढिला भयो ल साथीहरू चिया पनि पाक्यो कि मैले चाहिँ खासै खाँदिनँ चिया निमालाई बजालाई अनि प्लस त्यो नानीको किताब लिन आउनुभएको दाइ अघि त हुनुहुन्थ्यो सायद हुनुहुन्छ भने चाहिँ उहाँलाई पनि राखिदिनु पऱ्यो जाडो छ नि त भनेर साथीहरू बोय हेलो भन्नु न हाम्रो बोय अनि हाम्रो बजै आए त्यहाँ हुनुहुन्छ उहाँ नै हो हाम्रो पोखरादेखि आउनुभएको बजै चाहिँ अनि उता चाहिँ हाम्रो निमा त्यहाँ बस्नु भएको छ यता हुनुहुन्छ दाइ सानो किताब लिन आउनुभएको दाइ चाहिँ यहाँ बसेर चिया खाँदै हुनुहुन्छ ल है साथी हाम्रो अङ्कलहरू आउनुभयो अब गाउँतिर जान थाल्नुभएको बाजे है त नमस्ते अङ्कल बाजे है त भिज्दै आउनुभयो र ए ल जाँदै गर्नु ल है साथीहरू म चाहिँ सानोलाई लिन हिँडेको कि अनि बाजेहरू र अनि अङ्कल पनि आइपुग्नु भयो पाहाडतिर जाने अरे भोलि यता कता प्रगति नगर हो कि कता बस्नु भएको थियो अरे काम परेर आउनु भएको रहेछ मलाई चाहिँ थाहा थिएन भर्खर थाहा भयो अनि चाहिँ फोन गर्नुभएको थियो र निमा जानुभएको थियो म चाहिँ अब सानोलाई लिन हिँडेको पानी परिरहेको छ साथीहरू अब चाहिँ म सानोलाई लिएर आएपछि अनि मात्र भेटौँला है त साथीहरू ल बाजेलाई पनि भेट्टाएँ मैले बाटोमै के भयो बाजे छाता खुलेन नमस्ते बाजे छाता खुलेन ल हिँड्दै गर्नु म नानी लिएर आउँछु है त बाजेलाई पनि भेट्टाएँ साथीहरू बाटोमा अब चाहिँ म गएको नानी लिनुको लागि साथीहरू मैले चाहिँ सानोलाई लिएर आएँ कि स्कुलबाट यति पानी परिरहेको झन् ठुलो पानी परिरहेको कि झन् सानोलाई कुर्दा त्यही भएर अहिले चाहिँ म यहाँ खुट्टा पखाल्दैछु खुट्टा हिलो भयो कि त्यही भएर साथीहरू है
अब चाहिँ सानोलाई ड्रेसहरू चेन्ज गरिदिनु अनि बाजेर आउनुभयो चिया बनाउनु पर्ने अब के काम हुँदै गर्छ हेर्दै रहनु होला है साथीहरू हाम्रो घरमा चाहिँ चामल कुट्दै हुनुहुन्छ निमाले यो चाहिँ भोलिको लागि फुकाउनको लागि सानो नसो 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 पोरो हुन्छ सानो अनि यता चाहिँ बजे बसिराख्नु भएको यता हुनुहुन्छ हाम्रो बाजे अनि यता चाहिँ अङ्कल जब गर्ने कि के हो र गफ गर्दै हुनुहुन्छ उता बसेर जब गर्ने जब गरेको माइती बसेर जब गरे अहिले पढे आउने जाने गर्छन् सानो नचलाउ न अनि कान्छा उतै बाहिर छ के रे जागिर भएर जागिरले गर्दाखेरि म चाहिँ अब साथीहरू चिया पकाउन गएँ पानी परेर चाहिँ चिसो चिसो छ त्यो बाजेहरू पनि आउनुपर्छ अनि त्यही भएर चिया बनाएर ल्याइदिन्छु यो पानी पनि कति परेको साथीहरू पानी परेन भने लौ परेन पऱ्यो भने लौ कति परेको वाक्कै लाग्छ हो धेरै पानी पर्दा पनि फेरि ल साथीहरू मैले चिया चाहिँ लिएर आइसकेँ है अब चाहिँ मैले पनि चिया खानुपर्ने हुन्छ अनि आज चाहिँ कता कता पानी परेको ठाउँमा चाहिँ चिसो चिसो भयो होला अनि तपाईँ चिया बनाएर खानु होला है खासै त्यति साह्रो चिया खाने बानी त होइन तर कहिलेकाहीँ चाहिँ खान्छु मैले चाहिँ खाँदै नखाने पनि होइन धेरै खाइराख्ने पनि होइन अब चाहिँ चिया खाएर अनि चाहिँ पल्लो घर आन्टीको घर जानुपर्ने छ त्यो दाल उस गर्नलाई पिस्ने ल्याउनलाई हाम्रो घरमा चाहिँ छैन कि हामीले चाहिँ ओखलमा गर्छौँ नि त धेरै गर्दाखेरि गाह्रो हुने कि अब हामीले चाहिँ अब सधैँ बनाएन नि त कहिले चाडबाड त्यसैमा मात्र बनाउने के अरे बटुक त्यही भएर साथीहरू त्यहाँ पल्लो घर आन्टीको चाहिँ अब बटुकको चाहिँ दोकानै गर्नुहुन्छ कि पसल गर्नुहुन्छ त्यही भएर चाहिँ त्यहाँ सासु छ अब चाहिँ एकछिनमा चिया खाएर सासु लिन जानुपर्ने हुन्छ साथीहरू अनि फुल अटी भन ल होइन है ए गर्छु नि छिटो छिटो पानी पऱ्यो छिटो त्यो नदी भन नदी पक्कै छिटो ढिला मलाई म गएँ है त फेरि अरे ढिलो भयो पानी परिरह अनि जताको कानमा लगायो नि एउटै हो कि है यता हेर त कस्तो देख्यो यताबाट उता फर्क वा दामी देख्यो फुलकुमारी ल साथीहरू सानो म चाहिँ रुक न कहाँ मलाई छोडेर गइरहेको के छोडेर जाने आएको सँगै जाम साथीहरू म चाहिँ आन्टीको घरमा साँचो माग्नलाई हिँडेको कि अब चाहिँ त्यो दालको उस बनाउनु पर्ने छ बटुक बनाउनु पर्ने छ त्यो चाहिँ पिस्नुको लागि तर छ कि नै आन्टीको घर छ त भन्नुभएको थियो त्यही भएर आएको छु हेर म त हेलो हेलो आन्टी साँचो छ कि नै उसके त्यो बटुक बनाउने त पुग्ने उसके छ कि नै दिनु त जानु पर्यो घर हाम्रो घर नि नो तित निकालिदिन्छु मलाई तित निकालिदिन्छु फेरि छ कि नै छ न कहाँ छ माथि छ ल लिएर आउनु है त ल म वेट गर्छु हजुर हामी जुठोमा छौँ कि अनि त्यही भएर घरमा नबनाउने खास हामीले होइन फुपू बजाइले हो फुकाउनको लागि बनाउन खोज्नु भएको त्यही भएर चाहिँ अब बाहिर अब कता हुन्छ हेरौँ कता बनाउने अब है साथीहरू आन्टीले साँचो निकालेर लिएर आउनुभयो सिकाउनु भनेको त झन् आउँदैन पो भन्नुहुन्छ कसले बनाउँछ मिनुले अन्त मैले कहाँ जानेछु त छोड न छनु नगर नि छाने छु नगर त आइया बाबा ए यहाँ भाडा उचाल्नु नसकेर भाडा साँचो उचाल्नु नसकेर गर्नुभयो लु आन्टी म लिएर गएँ है नास्ता खाएको
नास्ता खाएर नि यता भाँडा माझेर नि अब फेरि पकाउने बेला हुनु लागिसक्यो साथीहरू म चाहिँ अब सासु बोकेर गएको अनि अब चाहिँ घर घर बनाउनु पर्ने हुन्छ अहिले एकछिनमा भेटौँला पानी नखालाउनु त फोरो छिटो आऊ छिटो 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 साथीहरू मैले साँचो लिएर यहाँ सेट चाहिँ गरेँ कि तर यसले काम गर्छु कि गर्दैन मलाई थाहा भएन एकछिनपछि ट्राई गरेर हेर्नु पऱ्यो साथीहरू यो आफ्नो साँचो भइपो थाहा हुन्छ है कसरी कता घुमाउँदा मसिनो पिस्छ कता घुमाउँदा उस पिस्छ भनेर थाहा नै भएन कि यता गराउँदा नि हुँदैन उता गराउँदा नि हुँदैन आई विल ट्राई माई बेस्ट यत्तिकै ठिक त होला नि साथीहरू सायद यसको पिस्ने मसिनो भनेको यति नै रहेछ क्या फाइनली साथीहरू यो चाहिँ दाल चाहिँ पिनेर चाहिँ सक्यो अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ साथीहरू अनि त्यसपछि भल भेट्दै गरौँला साथीहरू अब चाहिँ म चाहिँ आन्टीको घरमा जान आँटेको अघि दिदीको साँचो छोड्नलाई अब चाहिँ मलाई चाहिँ बाटोमा भिडियो बनाउँदैन बाटो हिलेछ फेरि माछा मारी गयो भने दुःख हुन्छ साथीहरू बाटोमा बल्ने होइन अहिले उस अप्ठ्यारो ठाउँमा उस ठाउँमा बाल्ने भनेको है साथीहरू हामी चाहिँ बुढाबुढी भएर हिँडेको चाहिँ तल दिदीहरूलाई त दाउरा पुगेन अरे त्यही भएर दाउरा लगेर हिँडेको साथीहरू खाना खानुभयो आन्टी अब हामी चाहिँ हिँडेको खानासाना खाएर सक्यौँ साथीहरू त्यही भएर जाँदैछौँ बाटोमा अँधेरो भइसक्यो 10 पनि बज्न थालिसक्यो भने साथीहरू र अब दाउरा चाहिँ लगेर जानु पर्यो त्यही भएर आँखा पनि देख्दिनँ हो म त अँधेरै छ हौ त्यो हो अहिले माछा माऱ्यो भने आपत हुन्छ फेरि ल साथीहरू चाहिँ म चाहिँ दाउरा राखेर पनि बुढालाई भित्र लिएर आइसकेँ यहाँ चाहिँ अब के पकाउँदै हुनुहुन्छ केटाकेटी अनि त्यस्तो बनाउने त अलि बलियो बनाउनु पर्दैन फलामको साथीहरू यहाँ चाहिँ दिदीले रोटी बनाउँदै हुनुहुन्छ यहाँ चाहिँ त्यहाँ बट्टुको लागि छ साथीहरू हाम्रो चाहिँ सेल चाहिँ बनेर सक्यो अब चाहिँ हाम्रो बट्टुको पालो छ कस्तो धुवा भयो मलाई त छ हिमाले चाहिँ यता राख्दै हुनुहुन्छ अनि मैले चाहिँ उसो गर्दैछु बटुक त त्यो उसले लाउने कुन्डल जस्तो है के अरे के भन्छन् अरे कान्छीको जोगी लाउने जस्तो कुन्डल जस्तो निकालेको बटुक के भाँचेरकै कान्छीको जोगीले लाउने त्यो कुन्डल जस्तो निकालेको नि भनेको देखेको त नि छ साथी हाम्रो बटुक चाहिँ त्यति भयो त्यहाँ अनि त्यहाँ चाहिँ पाक्दैछ निमाले बनाउँदै हुनुहुन्छ बटुक चाहिँ यस्तो भयो साथीहरू अनि त्यसपछि अब चाहिँ हामी घर जान आँटेको यहाँ चाहिँ सेलरोटी चाहिँ यता भित्र खाएको साथीहरू यहाँ चाहिँ सेलरोटी अनि यहाँ चाहिँ प्लस कार्टुनमा चाहिँ बन्द गरेर ठिक्क पारेर राखेको भोलिलाई अब चाहिँ हामी घर जानुपर्ने हुन्छ साथीहरू रातिको 1 बजिसक्यो अब डर लाग्छ घर जान डर लाग्छ भूतले तर्साउँछ साथीहरू अब दरा भयो भने जानुपर्ने हुन्छ कोही फेरि यहाँ निन्द्रा लाग्यो भनेर हैरान छ साथीहरू निन्द्रा लाग्यो रे ल साथीहरू अब चाहिँ हामी घरतिर गएको है त